उज्जन हाम्रो परिवारको उज्यालो नक्षत्र आज अस्ताएका छौ। अस्ताउनु भनेको उदाउनु हो, तिमी सधैं उदाई रहन्छौ हाम्रो मन मन्दिर मस्तिष्कमा। अमर भई बसिरहु अनन्त कालसम्म, हामी यही कामना गरिरहन्छौ ईश्वरसँग। आजभन्दा 14 वर्ष अगाडि ओखलढुङ्गा जिल्लाको पोकलीमा स्थायी बसोबास गर्दै आएका रामेश्वर श्रेष्ठको पारिवारिक संसार सुनौलो थियो। दिनचर्या सामान्य थिए, आर्थिक स्तर मध्यम थियो। सामुदायिक भावना र सामाजिक सद्भावलाई सधैं सम्मान गर्ने श्रेष्ठ परिवारको पारिवारिक पृष्ठभूमि परिवेश अनुसार प्रशंसनीय थियो तत्कालीन समयमा। स्वयं उज्जन सज्जन थिए समाजमा, आधार थिए आमा बुवाको, आज उनी छैनन्, छन् मात्र केवल सम्झनामा निर्जीव यी फोटोहरूमा। दुई हजार 55 साल असार 10 गतिको दिन यो परिवारको लागि अशुभ बन्यो। एकाएक ठूलो वज्रपात आइपर्यो। बाटोमा हानेछ गोली, हानेको ठाउँमा चाहिँ 5-6 थप रगत चुहाएको थियो। त्यहाँबाट रगतको धारा बनाउँदै कोसीको छेउमा लगेर तल कोसेको छबाट पनि तल पुर्याएर मारेर चाहिँ रगतको पोखरा बनाएर घुमाउनु पर्यो मुटुको टुक्रा। एक छोरा उज्जन कुमार श्रेष्ठ, यी आमा बुवाले, भाइ दाई दिदीले, आफन्त इष्ट मित्रले। म सानो हुँदा बुवालाई गोली हानेर मारेको अरे। मलाई बुवाको अनुहार केही पनि थाहा छैन। बुवाको माया पाउन नसकेकोले मलाई धेरै दुःख लागेको छ। घरमा खाना पनि छैन। पहिलो स्कुल जान्न थिए तर अहिले यहाँ अनाथ आश्रममा बसी पढिरहेको छु। जसरी पनि एक दिन धेरै पढी मेरो बुवाको सपना पुरा गर्नेछु। दुःख एक पछि अर्को आइरहन्छ भने चाहिँ पीडाको श्रृङ्खला बढी नै रह्यो यो परिवारमाथि। पहिलो वज्रपातलाई आधार बनाउँदै गुमाउनु पर्यो अर्को छोरा गणेश कुमार श्रेष्ठ, अनि त्यसरी नै नातिनी पनि, यी दम्पतिले। अनि त्यो छोरा मारेपछि पछि माइला छोराले किटानी जाट दियो। किटानी जाट दिएपछि पछि एउटा चिठी ल्याएर मिल्काइदियो, तैँले जा किटानी जाट दिस, तेरो नाउँ पनि चढ्यो, त पनि भान्दैन यस्तैहरू भने। अनि त्यहाँबाट त्यस्तो चिठी आएर पसलको ढोकाबाट छिटाइदिएको रहेछ। तेरो भन्यो धेरै दिन बाँकी छैन, तेरो नाम चढिसक्यो भनेर भन्यो। त्यहाँबाट छोरालाई लुकाएर लुकाइ छपाएर आएको थिएँ, तै पनि मैले छोरालाई जोगाउनु सकिनँ। छोरा दिदीभाइ खतम भयो, नातिनी खतम भयो, अहिलेसम्म अब हामी खोज्दैछौँ धमाधम त्यसको न्याय खोजेको। अहिलेसम्म संसार घुमिरहेका छौँ, तै पनि कसैले न्याय दिन सकेको छैन। यतिखेर यो परिवार अशक्त अवस्थामा छिन्न भिन्न छ, लुटिएको छ सबै थोक, छ भन्ने केही छैन। न
अनि पहिले हाम्रो राम्रो त्यसले छिल्ली बिरी नबर्नु नखानु घर पनि भत्काइदिइहाल्यो भए घरको सम्पत्ति तिनीहरूले लग्यो तिनीहरूले खायो अहिले यस्तै बिचलमा छौँ हाम्रो हाम्रो न्याय चाहिँ हुनुपर्छ जगत यत्रो वर्ष भइसक्यो हामीले आँसुको खोला बगाएर बसिरहन्छौँ हामीलाई के होला भन्नु त दुधुवटा छोरा छोराको अङ्कल गरेर बाबाको पिर खप्नु नसकेर त्यस्तो विजय देख्नु नसकेर एउटा नातिले आफ्नो रुँदा रुँदा गरेर मन सर्नु नसकेर आत्महत्या गरिन् कोही छन् भन्ने मृतक उज्जनका दिदी सावित्री श्रेष्ठ सङ्घर्षमय समय बिताइरहेकी छिन्। भाइको हत्यारालाई कटघरामा उभ्याउन न्याय पाई पीडा बिर्साउन विचित्र अवस्थामा रहेका आमा बुवालाई भलै ढिलै किन नहोस् एक मुठी सन्तोषको सास फेराउन। उज्जन हुँदाका ती दिन सुख र शान्ति शोकमा परिणत भएको आज 14 वर्ष भयो। यद्यपि यी वृद्ध दम्पतिका आँखाबाट आँसुका बलिन्द्र धारा बग्न छोडेको छैन, निरन्तर यसरी नै बगिरहेको छ पीडा पखाल्दै। भाइको मृत्युबाट मर्माहत यी दिदी यसरी नै टोहलाउँछिन् सम्झिन्छिन् ती दिन। आजसम्म पनि भाइ तिहार होस् वा रक्षाबन्धन उनका लागि नआइदिएको भए भन्ने हुन्छ। अलौकिक परम्परा हो यस्ता चाडपर्व आइ नै रहन्छ। उनी सुरु गर्छिन् निर्जीव यी फोटोहरूबाट यसरी नै सम्झिँदै भक्का निएर खुसीको चाडपर्व मनाउन पनि। दिदीको भाइप्रतिको मोह मृत्युको कैयौँ वर्षपछिसम्म पनि यस्तो छ भने आमा बुवाको कस्तो होला। बुवा नहुँदाखेरि कस्तो दुःख हुन्छ त त्यो हामी जस्तै अब बाउआमा नहुनेहरूलाई थाहा हुन्छ र प्लस अब दुई चार खानालाई नि एकअर्काको अब कोहीले दिला कि कसैले केही दिला कि भनेर हामी तिनीहरूको आशमा बाँच्नुपर्ने हुन्छ। जबकि अपराधी आलिसान महलमा आसन जमाएर गर्व गर्दछ, राज्य पीडकलाई संरक्षण गर्दछ, न्यायालयले गरेको फैसला निरीह भई बसिरहन्छ। ठुलबा गणेश कुमार श्रेष्ठले चाहिँ आफ्नो भाइ किन मारियो भनेर मेरो बुवा किन मारियो भनेर त्यही उजुरी गरेर न्याय खोज्दै हिँड्दाखेरि उहाँलाई पनि अब त्यही सरकारले केही हेरेन, उल्टो उहाँलाई उहाँको पनि हत्या गरियो। त्यसपछि फेरि अनि मेरो फुफू सावित्री श्रेष्ठले फेरि दुवैजनाको आफ्नो दाजुभाइको लागि न्याय माग्दाखेरि उहाँलाई पनि धेरै धम्कीहरू आइरहेको सुनिएको छ अहिले। त्यही अब किन यस्तो भयो, अब सरकारले पनि केही हामी यो परिवारलाई न्याय दिनु पर्यो। नागरिकका लागि राज्य प्रदत्त सेवा सुविधा संरक्षण अधिकार र राज्यकै लागि नागरिकले निभाउनु पर्ने सबै दायित्व पुरा गर्दै जीवन निर्वाह गर्दै आइरहेका ओखलढुङ्गा पोकलीका उज्जन श्रेष्ठको हत्याकाण्डले मुलुकमै सनसनी मच्याउँदै निर्दोष मारियो पीडकले उन्मुक्ति पाउनु हुँदैन भन्ने स्थापित मान्यतालाई मुठी कसेर मिल्काउने राजनीतिक सोच भएका दलले हरेक नागरिकको अधिकार धरापमा राख्दै आएका छन् भन्दा अतियुक्ति नहोला। उज्जन श्रेष्ठको हत्याकाण्डको कथाले अहिलेसम्म यही भनिरहेको छ। यो कथाको नायिका उनै मृतक उज्जन कुमार श्रेष्ठका दिदी हुन् सावित्री श्रेष्ठ। न्याय पाउनका लागि उनले भोगेका क्षण र बेहोरेको कष्ट यसरी नै वर्षौँ चलिरह्यो, अन्तत न्याय मिल्यो फेरि पिसियो कहिलेसम्म पिल्सिरहने हो। प्रचण्डको छोरो मारिएको भए, बाबुराम भट्टराईको छोरो मारिएको भए, छोरी मारिएको भए, अथवा माधव नेपाल झलनाथको छोराछोरी मारिएको भए के गर्थ्यो? आज हाम्रो ठाउँमा तिनीहरू भए के गर्थ्यो? म यही क्वेसन तिनीहरूलाई सोध्छु अनि तिनीहरूकै अगाडि आत्मदाह गर्छु। मेरो अन्तिम निर्णय चाहिँ यही नै छ। दुखीको घरमा मात्र तेरो बास हुने भए हे ईश्वर दया राखी अझ मलाई दुःख दे।
नाटककार बालकृष्ण समको वियोगान्त नाटक मुकुन्द इन्दिरामा उद्धृत यी हरफहरू यतिखेर रामेश्वर श्रेष्ठको परिवारमा प्रासङ्गिक छ। परिवेश अनुसार राज्य मुख कहिलेसम्म बन्ने कथा बिर्साउन पीडितलाई कसरत जारी नै रहन्छ न्याय कार्यान्वयन नहुँदासम्म।